कम्पनी ऐन 2063 कम्पनी ऐन 2063 कहिले जारी भएको हो? विक्रम सम्वत 2063 7 महिना 24 गते। पहिलो संशोधन 2074 साल वैशाख 19 गते। कम्पनी ऐन 2063 किन जारी गरिएको हो? आर्थिक उदारीकरणबाट उद्योग, व्यापार र व्यावसायिक क्षेत्रको लगानी बढाउन, मुलुकको आर्थिक विकासमा गतिशीलता ल्याउन, कम्पनीको स्थापना, सञ्चालन र प्रशासनलाई सरल बनाउन। पब्लिक कम्पनीको स्थापनाको लागि कम्तीमा कतिजना संस्थापक हुनुपर्दछ? 7 जना। यस ऐनको कुन दफामा कम्पनी स्थापनाको व्यवस्था गरेको छ? दफा 3 मा। कम्पनी दर्ताको लागि निवेदन दिएको कति दिनभित्र कम्पनी रजिस्ट्रारको कार्यालयले दर्ता गरिसक्नुपर्ने व्यवस्था छ? 7 दिनभित्र। कम्पनी ऐनमा कम्पनी दर्ता गर्न इन्कार गर्न सक्ने व्यवस्था कुन दफामा रहेको छ? दफा 6 मा। यस ऐन बमोजिम स्थापित कम्पनी कस्तो प्रकृतिको हुनेछ र कुन दफामा उल्लेख गरिएको छ? अविच्छिन्न उत्तराधिकारवाला, स्वशासित र सङ्गठित संस्था, दफा 7 मा उल्लेख गरिएको छ। प्राइभेट कम्पनीमा अधिकतम कतिजना शेयरधनी हुने व्यवस्था छ? 101 जना। पब्लिक कम्पनीमा 7 देखि जतिसम्म पनि हुन सक्ने। पब्लिक कम्पनीको चुक्ता पुँजी कम्पनी ऐन अनुसार कति रहने व्यवस्था छ? 1 करोड। पब्लिक कम्पनी प्राइभेट कम्पनीमा परिणत हुन सक्ने व्यवस्था कुन दफामा उल्लेख गरिएको छ? दफा 14। प्राइभेट कम्पनी पब्लिक कम्पनीमा परिणत हुन सक्ने व्यवस्था कुन दफामा उल्लेख गरिएको छ? दफा 13। कम्पनी ऐनको कार्यान्वयन तथा प्रशासन गर्ने कर्तव्य कसको हुनेछ? रजिस्ट्रारको, दफा 16 मा उल्लेख छ। प्रबन्ध पत्रमा के कुरा खुलाउनुपर्छ भन्ने कुरा कुन दफामा उल्लेख छ? दफा 18 मा। नियमावलीमा खुलाउनु पर्ने कुरा कुन दफामा उल्लेख गरिएको छ? दफा 20 मा। शेयरको अंकित मूल्य सम्बन्धी व्यवस्था कुन दफामा गरिएको छ? दफा 27 मा। 50 वा 10 ले भाग जाने नम्बर शेयरको अंकित मूल्य हुनुपर्ने व्यवस्था छ। पब्लिक कम्पनीले दायित्वभन्दा सम्पत्ति बढी भएको अवस्थामा प्रिमियम मूल्यको शेयर जारी गर्न सक्ने व्यवस्था कुन दफामा उल्लेख गरिएको छ? दफा 29। पब्लिक कम्पनीले कस्तो अवस्थामा डिबेन्चर उठाउन सक्दैन? जारी पुँजी चुक्ता नभएसम्म, दफा 34 मा उल्लेख छ। पब्लिक कम्पनीको चुक्ता पुँजीको 5% वा सोभन्दा बढी पूर्ण मताधिकार भएको साधारण शेयर लिएको शेयरधनीलाई के भनिन्छ? आधारभूत शेयरधनी भनिन्छ। दफा 50 मा व्यवस्था गरिएको छ। कम्पनीको खुद सम्पत्ति घटेमा को जिम्मेवार हुन्छ? सञ्चालक जिम्मेवार हुन्छ। कम्पनीले आफ्नो शेयर आफै खरिद गर्न नहुने व्यवस्था ऐनको कुन दफामा उल्लेख गरिएको छ? दफा 61 मा। कम्पनी ऐन बमोजिम संस्थापक हुन अयोग्य नाबालकको उमेर कति वर्षभन्दा कम भएको मानिन्छ? दफा 16। यस ऐन बमोजिम 16 वर्ष। यस ऐन बमोजिम कम्पनीको साधारण सभा सम्बन्धी व्यवस्था कुन दफामा रहेको छ? दफा 67 मा। आर्थिक वर्ष पुरा भएको कति महिनाभित्र वार्षिक साधारण सभा गर्ने व्यवस्था छ? 6 महिनाभित्र। वार्षिक साधारण सभा हुनुभन्दा कति दिन अगाडि पब्लिक कम्पनीले कम्पनी रजिस्ट्रारको कार्यालयमा प्रतिवेदन बुझाउनुपर्छ? 21 दिनभित्र। कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक कम्पनीले बुझाउने प्रतिवेदनमा कति प्रतिशत भन्दा बढी चुक्ता पुँजी भएका शेयरधनीको नाम उल्लेख गर्नुपर्छ? 5%। कम्तीमा कति प्रतिशत शेयरधनीहरूले कारण खुलाई विशेष साधारण सभा बोलाउन निवेदन दिन मिल्ने व्यवस्था छ? 25%। पब्लिक कम्पनीमा बढीमा कतिजना सञ्चालक समितिमा रहने व्यवस्था छ? 11 जना। 3 देखि 11 जनासम्म। वार्षिक साधारण सभाद्वारा नियुक्त गरेको सञ्चालकको पद रिक्त हुन आएमा कसले सञ्चालक नियुक्ति गर्दछ? सञ्चालक समितिले। सञ्चालक हुनको लागि न्यूनतम कति शेयर सङ्ख्या हुनु जरुरी छ? न्यूनतम 100 शेयर। पब्लिक कम्पनीको सञ्चालकको कार्यकाल बढीमा कति वर्ष हुने व्यवस्था छ? 4 वर्ष। यस ऐनको कुन दफामा सञ्चालक समितिको अधिकार र कर्तव्य सम्बन्धी व्यवस्था छ? दफा 95 मा। पब्लिक कम्पनीको सञ्चालक समितिको बैठक वर्षमा कति पटकमा बस्ने व्यवस्था छ? 6 पटकमा। पब्लिक कम्पनीको सञ्चालक समितिको बैठक बीचको अन्तराल कति भन्दा बढी अन्तराल हुनु हुँदैन? 3 महिना। यस ऐनमा लेखा परीक्षणको काम कर्तव्य सम्बन्धी व्यवस्था कुन दफामा उल्लेख छ? दफा 115 मा। लेखा परीक्षण समितिको काम कर्तव्य अधिकार कुन दफामा उल्लेख छ? 165 मा। यस ऐनमा कम्पनीको स्वैच्छिक खारेजी सम्बन्धी व्यवस्था कुन परिच्छेदमा छ? परिच्छेद 10। स्वैच्छिक खारेजीका लागि लिक्विडेटरको नियुक्ति कसले गर्ने व्यवस्था छ? कम्पनीले। कम्पनी ऐन 2063 मा सहायक कम्पनीमाथि मुख्य कम्पनीको नियन्त्रण कुन विषयमा हुन्छ? सञ्चालक समितिको गठनमा। प्रत्यक्ष अप्रत्यक्ष नियन्त्रण कम्पनीको बहुमत शेयर ग्रहण गरेर। विदेशी कम्पनीले कम्पनीको शाखा दर्ता नगराई नेपालभित्र व्यवसाय वा कारोबार गर्न नसक्ने व्यवस्था कुन दफामा छ? दफा 154। कम्पनी ऐन बमोजिम कम्पनीको कुनै सञ्चालक वा पदाधिकारीले कुनै कागजातमा बदनियत वा झुट्टा विवरण दिएमा बढीमा कति हजार रुपैयाँ जरिवाना हुने व्यवस्था छ? 50,000। कति रुपैयाँभन्दा बढी चुक्ता पुँजी भएको सूचीकृत कम्पनीले लेखा परीक्षण समिति गठन गर्नुपर्नेछ? 3 करोड। लेखा परीक्षण समितिको अध्यक्षता कसले गर्ने व्यवस्था छ? दैनिक कार्य सञ्चालनमा संलग्न नरहेको सञ्चालकले।
कम्पनीको साधारण सभाबाट लाभांश रकममा बोनस सेयर गर्न कस्तो प्रस्ताव जारी गर्न सक्छ? विशेष प्रस्ताव। कम्पनी सचिवको काम कर्तव्य अधिकार कुन दफामा उल्लेख गरिएको छ? दफा 186। कम्पनी अध्यादेश 2062 यस ऐन आए पश्चात निष्क्रिय गरिएको थियो। यति कुराहरूबाट कम्पनी ऐनसँग सम्बन्धित एमसीक्यू आउन सक्छ, एउटा या दुईटा आउन सक्छ। आयो भने उल्लेखित कुराहरूबाट नै आउनेछ। हस्, थ्याङ्क यू फर लिसनिङ। स्टडी वेल, टेक केयर, स्टे विथ अस।